जितको लागि अब 1 रन आवश्यक ब्लूबर्डलाई। 1 रन बाँकी। यो शट र यो सँगै एपेक्स आईसीसी कप क्रिकेट प्रतियोगिताको उपाधि ब्लूबर्ड कलेजले जित्न सफल भएको छ। 6 विकेटले फिनिक्स कलेज अफ म्यानेजमेन्टलाई पराजित गर्दै एपेक्स आईसीसी कपको विजेता बन्न सफल भएको छ ब्लूबर्ड कलेज। बधाई छ ब्लूबर्डलाई। यो फाइनल खेल 63 रनको लक्ष्य पाएको थियो र 4 विकेट गुमाउँदै लक्ष्य हात पार्न सफल भएको छ। मेनी कङ्ग्रेचुलेसन्स टु ब्लूबर्ड कलेज। अत्यन्त राम्रो क्रिकेट खेल्दै फिनिक्स कलेजलाई पराजित गर्दै प्रतियोगिताको उपाधि जित्न सफल ब्लूबर्ड कलेज डिजर्भ गर्छ। जसरी आज फाइनल खेल खेल्यो, टस हारेर बलिङ गर्दै जसरी मात्र 62 रनमा समेट्न सक्यो, त्यसपछि 63 रनको लक्ष्य पछ्याउने क्रममा एकदमै कम्पोज ब्याटिङ गर्दै यो लक्ष्यलाई आफ्नो पक्षमा पार्न सफल ब्लूबर्ड। बधाई छ। जुन हिसाबले यस प्रतियोगिताको समापन भएको छ, ब्लूबर्ड डिजर्भिङ टिम देखियो आज। लगभग वान साइडेड तरिकाले यो खेलमा आफ्नो पकड बनायो। निराशाजनक मान्नुपर्छ फिनिक्स कलेज। प्रयास त रह्यो फिनिक्सको, तर अन्त्यमा ब्लूबर्डले बाजी मारेको